नमस्कार दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, मुलुकको अर्थतन्त्र यति बेला चलायमान हुन सकिरहेको अवस्था छैन। साना मझौला उद्योगिक व्यवसायी किसानहरू ऋणको मारमा परेको अवस्था छ। त्यसै गरी आज विभिन्न तहमा यो समस्या बढ्दै जाँदा सहकारी लघुवित्त क्षेत्र पनि समस्याग्रस्त बन्दै गइरहेको छ। किन अर्थतन्त्रको अवयवहरू, अर्थतन्त्रका विभिन्न सङ्घ संस्थाहरू समस्याग्रस्त बन्दै गइरहेको अवस्था छ? यसप्रति नेपाल सरकार, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र सम्बद्ध निकायको ध्यान आज जान सकिरहेको छैन। जति बेला अर्थतन्त्र चलायमान हुन सक्दैन त्यति बेलासम्म विकास अगाडि बढ्न सक्दैन। आज हामी साना किसान विकास लघुवित्त वित्तीय संस्था, त्यसरी मुलुकको सहकारी सङ्घ संस्थाहरू, कृषि सहकारी सङ्घ संस्थाहरूका चाहिँ समस्याहरूको बारेमा नै कुराकानी गर्नेछौँ। तर मुलुकको ग्रामीण विकासमा, अर्थतन्त्रमा कृषि सहकारीको महत्त्वपूर्ण भूमिका र योगदान रहेको छ। आज कृषकहरूले विभिन्न सहकारी सङ्घ संस्थाहरूबाट कर्जा ऋण लिएको अवस्था छ। दुग्ध सहकारी सङ्घ संस्थाहरू अथवा कृषि क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू आज चाहिँ सक्रिय भएर काम गरेका छन् र किसानहरूका पनि विभिन्न खालका समस्याहरू छन्। किसानको उत्पादनले बजार प्राप्त गरिरहेको अवस्था छैन, किसानले सहज रूपमा सहुलियतमा कृषि कर्जा अनुदान प्राप्त गरेको अवस्था होइन, किसानले प्राप्त गर्नुपर्ने अनुदान, कृषि कर्जाको अनुदान अथवा विभिन्न सहुलियतहरू आज चाहिँ ठुला बडा उद्योगिक व्यवसायहरूले अथवा विभिन्न तहका व्यक्तिहरूले प्राप्त गरिरहेको अवस्थामा किसानहरूले यो गुनासो गरिरहेको अवस्था छ। राज्य यसप्रति बढी गम्भीर हुन सकिरहेको अवस्था होइन। सबै तहको सरकार आज किसानको विकासको लागि, किसानले पाउने सुविधाको लागि बढी जिम्मेवार हुन नसकिरहेको अवस्था आज उठिरहेको अवस्था छ। आज सहकारीका झन् बढी समस्याहरू बढ्दै गइरहेको छ। यिनै सन्दर्भमा आज हामीसँग साना किसान विकास लघुवित्त वित्तीय संस्थाका अध्यक्ष हुनुहुन्छ खेम बहादुर पाठक। भर्खरै साना किसान विकास लघुवित्त संस्था र आरएमडिसी मर्ज भएर एकीकृत साधारण सभापछि साना किसान विकास लघुवित्त वित्तीय संस्था स्थापना भएको छ। सो संस्थाका अध्यक्ष आज हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छ। यहाँ विशेष गरेर साना किसान विकास लघुवित्त वित्तीय संस्था र यसै गरी कृषि सहकारी सङ्घ संस्थाहरूको, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय सहकारी महासङ्घको उपाध्यक्ष समेत हुनुहुन्छ। धेरै महत्त्वपूर्ण सङ्घ संस्थाहरूमा तपाईँ आबद्ध हुनुहुन्छ, जुन संस्थाको सम्बन्ध सिधै किसानसँग, जीवनस्तरसँग, नागरिकको विभिन्न तहमा ठोकिएको छ। यसकारण यहाँलाई साना किसान विकास लघुवित्त वित्तीय संस्थाको अध्यक्षको रूपमा पनि यहाँलाई शुभकामना छ। हजुर धन्यवाद। भर्खरै साधारण सभाबाट यहाँ अध्यक्ष हुनुभएको छ, के छ मुलुकको साना किसान विकास ब्याङ्कले अहिले कसरी काम गरिरहेको छ? धन्यवाद। वास्तवमा साना किसान विकास लघुवित्त वित्तीय संस्थाले, यो संस्था चाहिँ 2058 सालमा स्थापना भएको हो र यसले सुरुदेखिबाट अहिले काम गर्दाखेरि हाम्रो 219 संस्थाबाट हामीले सुरुवात गरेको, यसको प्रमोटर संस्थाहरू यति 19 22 चाहिँ 219 पछि यसमा आबद्ध भयो र यसलाई चाहिँ नेपाल सरकारले को इनिसिएसनबाट, कृषि विकास ब्याङ्कको मेजर सेयरबाट र नेभिल ब्याङ्क र नेपाल ब्याङ्कले सेयर हालेर यो चाहिँ छुट्टै प्रकृतिको संस्था बनाउनको लागि सरकारको इनिसिएसनबाट चाहिँ सुरुवात भएको संस्था हो र यसले जुन उद्देश्य राखेर यो कार्यक्रम अगाडि बढिरहेको थियो, बिचमा यो द्वन्द्वकालमा यो अलिकति अप्ठ्यारामा पर्यो। त्यो द्वन्द्वकालबाट मुक्त भइसकेपछि अहिले यतिखेर यो कार्यक्रम चाहिँ देशव्यापी रूपमा अगाडि बढिरहेको छ। अहिले 77 जिल्लामा यो कार्यक्रम पुगेको छ र झन्डै पहिला यो एकीकरण नहुँदा 12 लाख जति घरहरू यसमा आबद्ध भएका थिए, अहिले चाहिँ यो एकीकरण गरेर आरएमडिसी संस्थासँग आउँदाखेरि 336 जति संस्थाहरू यसमा आबद्ध भएपछि झन्डै 1650 जति चाहिँ संस्थाहरू यसमा आबद्ध भएका छन्। झन्डै 1600 घर परिवार नै यसमा आबद्ध भएका छन् र यसको चाहिँ अहिले 1 करोड चाहिँ यसको कारोबार अहिले छ र यसको आफ्नो चुक्ता सेयर पुँजी चाहिँ 3,36,00,000 हाराहारी चाहिँ यसको आफ्नो सेयरको चुक्ता पुँजी छ र यो अहिले हाम्रो चाहिँ 565 स्थानीय तहमा यो कार्यक्रम पुगेको छ र अहिले सरकारको नीति तथा कार्यक्रममा यो चालु वर्षमा चाहिँ सरकारले यो चाहिँ सरकारको एकदम भरपर्दो
पार्टनरशिप को रूप में काम करने संस्था हो भनेर सरकारले वार्षिक रूप में आज भन्दा 15-16 वर्ष अगाडि देखि बाट सरकारले यो संस्था मार्फत सुलभ कर्जा दिने कामहरू गरेको छ। झन्डै झन्डै 20-22 अर्ब जति यो 14-15 वर्षको बीचमा 20-22 अर्ब जति यो पशुपालन कर्जा तरकारी कर्जा भनेर सरकारले त्यति जति चाहिँ यसलाई लगानी गरिसकेको अवस्था छ। यसबाट निस्केको रिजल्ट भनेको चाहिँ जुन बेला हामीलाई सरकारले यो पैसा दिन सुरुवात गर्यो हाम्रो फिल्डमा गरे यो कार्यक्रम हेरेपछि त्यतिखेर चाहिँ विज्ञहरूले भन्नुभएको थियो कि नेपालमा 16 अर्बको मासु बाहिरबाट किनेर ल्याएर खानुपर्ने अवस्था थियो, यो मासु किनेर खान नपर्ने बनाउने काम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ हुन्न भनेपछि हामी सक्छौँ भन्यौँ र त्यही भनेपछि सरकारले हामीलाई त्यो वर्षबाट 1 अर्बबाट सुरु गरेको सुलभ कर्जा पशुपालन गर्नको लागि विशेष गरी मासु उत्पादन मासुजन्य भनेको थियो त्यतिखेर मासुजन्य उत्पादनको लागि भनेर सरकारले त्यो पैसा दिन सुरुवात गर्यो। हामीले यो पैसा लगानी गर्दै गयौँ र हामीले चाहिँ यो पैसाबाट यो गएको दुई जस्तो यहाँले भन्नु पनि 1650 जति घर परिवार आश्रित यति ठुलो संस्था छ होइन हजुर। अब यहाँ भर्खरै अध्यक्ष निर्वाचित हुनुभएको छ हजुर। आज किसानहरू बढी समस्यामा परेको अथवा दुग्ध किसानहरू होस् अथवा सहकारीसँग आबद्ध भएका किसानहरू बढी समस्यामा जेलिएको अथवा ऋणको चेपुवामा परेको अहिले लघु वित्त वित्तीय संस्थाहरूको ऋणको ब्याजमा तिर्न नसकेर अप्ठ्यारोमा परेको भनेर मैले यो प्रश्न तपाईँलाई सोध्नै पर्ने हुन्छ। किसानहरू आन्दोलित भएको अवस्था छ, मर्का परेको अवस्था छ, तपाईँहरूले कसरी आफ्नो त्यहाँ आश्रित किसान परिवारलाई सहुलियत दिएर किसानहरूको विकासमा काम गरिरहनु भएको छ? मैले त्यही कुरै जोड्न लागेको थिएँ अघि, म ठ्याक्कै त्यही ठाउँमा आइपुग्न लागेको थिएँ। त्यसरी हामीले चाहिँ लगानी गरिसकेपछि प्रशस्त खसी बोकाहरू निस्क्यो, मासुमा चाहिँ राम्रो अवस्था भएपछि गएको दुई वर्ष अगाडि सरकारले चाहिँ कृषि विकास मन्त्रालयले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्यो, हामी मासुमा आत्मनिर्भर भयौँ भनेर सरकारले। हामीले यति चाहिँ मेहनत गरेर प्रत्येक किसानकोमा पुगेर चाहिँ हामीले यो पशुपालन उत्पादन गर्ने कामहरू गऱ्यौँ, हामीलाई खुसी लाग्यो। सायद अरूले पनि होला, तर यसको इनिसिएसन हामीले लिनुपर्छ कि त्यो पशुपालन गरेर मासुलाई आत्मनिर्भर बनाउने काममा हामी लाग्यौँ। तर यहाँले भन्नुभएको कुरा ठ्याक्कै अहिले केमा आउँछ भने हामीले पशुपालन त गरायौँ, पछि हामीले दुधमा सरकारलाई सुलभ कर्जा दिनुपर्छ भने सरकारले दियो, तरकारीमा दियो, अहिले हाम्रो दुध पनि प्रशस्त उत्पादन भयो, तरकारी पनि उत्पादन भएको छ, मासु पनि उत्पादन भएको छ। अहिलेको हाम्रो प्रब्लम भनेको बजारको कुरा, बजार प्राप्त भएको अवस्था, किसानले दुध फ्याँक्नु परेको छ, तरकारी फ्याँक्नु परेको छ, होइन अन्डा फ्याँक्नु परेको अवस्था छ। यो चाहिँ अहिले आज पनि सर हाम्रो चाहिँ आज पनि भारत लगायत विभिन्न मुलुकहरूबाट हामी कृषिजन्य वस्तुहरूको आयात गर्छौँ अथवा अवैध रूपमा आयात गरिरहेको अवस्था छ। विभिन्न बिचौलिया भनौँ अथवा विभिन्न व्यापारिक वर्गहरू आज पनि बाहिरबाट सामान आयात गरिरहेको अवस्था छ नि त, यो तर्फ यहाँले चिरफार गर्न सक्नु भएन नि? होइन, चिरफार त अब हामीले त भन्नेसम्म, किन हाम्रा किसानकै उत्पादनले बजार पाएन, बाहिरको सामान आइरहेको छ, होइन यो त भन्नेसम्मको कुरा हो। मैले कृषि मन्त्री र अर्थमन्त्रीसँग आजभन्दा त्यो कोरोनाको बेलामा पनि मैले यो कुरा गरेका थिएँ। हामीले किसानको बारीमा चाहिँ कुहिएर जान लाग्यो तरकारी, त्यो तरकारी म रातको 4 बजे उठेर त्यो बिक्री नभएको तरकारी कालीमाटी र बल्खु बन्द गरेको बेला कोरोनाको बेलामा काठमाडौँको 6 वटा केन्द्र बनाएर बिक्री गर्ने केन्द्र सरकारले बनाएको थियो सडकमा, त्यहाँ ल्याएर तरकारी ल्याएर गाडीका गाडी ल्याएर झारेर बिक्री गर्न नसकेर फेरि तरकारी फिर्ता गरेर लानुपर्ने अवस्थाहरू सिर्जना भयो। बारीमा कुहिन लागेको बेला हामीले भन्यौँ हाम्रो तरकारी बारीमा कुहियो तर इन्डियाको तरकारी छिरिरहेछ, किनभने हाम्रो नेपालको उत्पादित वस्तुलाई बिक्री गर्ने वातावरण सरकारले सिर्जना गर्यो गर्नु पऱ्यो। हामी त एउटा सहयोगी संस्था हो, सहयोगीको रूपमा भूमिका खेल्न सक्छौँ, तर आखिरमा नीतिगत निर्णय गर्ने कुरा त सरकारले गर्ने कुरा हो। सरकारले बजार ग्यारेन्टी गर्नु पऱ्यो, किसानले त उत्पादन गरिदिने काम उसले गर्यो, बडा कठिन छ उत्पादन गरेको छ, मल समयमा पा छैन, बिउ पा छैन, सुलभ कर्जा पा छैन, सिँचाइको लागि सपोर्ट छैन, ढुवानीको लागि समस्या छ, यति हुँदाहुँदै पनि किसानले उत्पादन गरेको चिज बजार मात्रै राम्रो ग्यारेन्टी गरिदिने हो भने हामीले बाहिरबाट केही चिज किनेर ल्याउनु पर्ने अवस्था बन्दैन। यो चाहिँ हामी ग्यारेन्टी गर्छौँ, किनभने अहिले पनि हाम्रा उत्पादित वस्तुहरूले बजार पाएको छैन। अहिले 2 लाख, 2.5 लाख, 3 लाख हालेर किनेर ल्याए गाई भैँसीको दुध आज सडकमा फ्याँक्नु पर्ने, अनि इन्डियाबाट आएको धुलो दुध
चाहिँ बिक्री भइरहेको अवस्था छ त्यो दूध दुई एक वर्ष दुई वर्ष एउटा ल्याएर चाहिँ स्टोर गरेको छ त्यो दूधको डेट जान लायो त्यसको म्याद जान लायो भनेर चाहिँ आज त्यो दूध बिक्री गराउनको लागि डीडीसी र अरु निजीलाई चाहिँ त्यो धुलो दूध किनेर त्यो दूध बिक्री गराउने आज किसानले चाहिँ उत्पादन गरेको ताजा दूध चाहिँ आज सडकमा फ्याँक्नु पर्ने अवस्थाहरू सिर्जना भएको छ यसको जिम्मेवारी त एक दुई तीन सरकारले लिनुपर्छ यो हाम्रो तागतले भेट्ने कुरा होइन हामीले त सरकारलाई भेटेर भन्यौँ कृषि मन्त्रालयमा हामीले कुरा गऱ्यौँ त्यसपछि सरकार अथवा सरकारी निकायहरू कृषि क्षेत्रप्रति गैर जिम्मेवार देखेँ यहाँको भनाइमा होइन अब मैले व्यवहारमा त्यही देखिन्छ त्यो भाषा त मैले भनौँ कि नभनौँ तर व्यवहारमा त्यही देखिन्छ आज विदेशी मुद्राको संचिति आज हामी कृषि जन्य वस्तु दाल चामल खाद्यान्न गेडागुडी होइन तेल जन्य वस्तुहरू तेलहन आज आयात गरेर छौँ त सर हो हामीले अहिले रोजगारी सिर्जना गरेका छौँ कि यो कृषिबाट तर त्यो मान्छेले उत्पादन गरेपछि बिक्री नभएर ऊ झन् ऋणमा डुब्ने भएपछि ऊ विदेश त जान्छ त यो कुराको बाध्यता बाध्य भयो नि त त्यस कारण यो कुरामा चाहिँ कृषि चाहिँ सरकारको कुनै सरकार आउँदा नि सरकारको कुनै तहको पनि प्राथमिकता स्थानीय तहको त्यही अवस्था छ प्रदेश सरकारको त्यही अवस्था छ स्थिति त्यो छ भनेपछि यहाँहरूले अझ साना किसान विकास लोकवित्त वित्तीय संस्था आरएमडिसी मर्ज भइसकेको छ यहाँहरूको संस्थाको उद्देश्य के त लक्ष्य के त अब यति धेरै समस्याहरू छन् हो वास्तवमा एकदम राम्रो प्रश्न गर्नुभयो हामीले लघुवित्तको हिजो जस्तो सानो किसान विकास लघुवित्त वित्तीय संस्था र आरएमडिसीको पनि वित्तीय संस्था मात्रै बनाएर हिजोकै तरिकाले चलाउने नै अहिले हामीलाई एकीकरण गर्न जरुर छैन यसको एकीकरण गर्नुको जरुर के हो भने कृषि विकास बैङ्क हिजो कृषि विकास कृषिको नाम राखेर खोलेको कृषि विकास बैङ्क भए पनि ऊ चाहिँ अहिले कमर्सियल भयो होइन ऊ व्यवसायी बनेर गयो त्यस कारणले अहिले कृषिमा किसानको समस्या छ घुलमेल भएर किसानको समस्या समाधान गर्ने गरी होइन सुलभ पुँजी प्रविधि यी आदि कुरामा चाहिँ समस्या परेको छ त्यो समस्या फुकाउने काम चाहिँ अब साना किसान विकास लोभित वित्तीय संस्थाले गर्नुपर्छ यसको नाम पनि फरक हुनुपर्छ भनेर हामीले सरकार कहाँ भनेका छौँ हामी लोभित होइन कि साना किसान विकास बैङ्क भनेर वा किसान बैङ्क भनेर के नाम राख्ने हो त्यो सरकारले राखिदिए हुन्छ तर हामी भारतको नावड बैङ्क जस्तै सरकारको चाहिँ जुन सरकारसँग पार्टनरसिप भएर काम गर्ने कृषिको क्षेत्रमा काम गर्ने नावड बैङ्क छ हो त्यो प्रकृतिको बैङ्क चाहिँ अब नेपालमा हामीलाई बनाएर प्रमोट गरेर लानुपर्छ किनभने हामी 77 जिल्लामा पुगेका छौँ ठुलो सङ्ख्या हामीको बिचमा जोडिएको छ धेरै किसानले यो संस्थासँग आशा गरेको छ अहिले पनि हामीले पशुपालन कर्जाको लागि दुधको लागि तरकारीको लागि उद्यमी बनाउनको लागि यस्ता कर्जाहरू सुलभ कर्जाहरू अहिले हामीले किसानको बिचमा पुर्याएको कारणले गर्दा अहिले सबभन्दा बढी वित्तीय कारोबार गर्ने संस्थाको एउटा आशा भरोसाको रूपमा रहेको संस्था यो बनेको छ त्यसै भएर हामीले अब एउटा यसलाई चाहिँ विकास बैङ्कको रूपमा अगाडि बढाउने र नेपालभरिको किसानलाई यहाँभित्र जोड्ने र कृषिको क्षेत्रमा लगानी गर्ने वित्तीय संस्थाको रूपमा यसलाई विकास गराउनुपर्छ भनेर हामी त्यो हेतुले दुईवटा किसान केन्द्रित एउटा वित्तीय संस्था ब्याङ्कको अवधारणा यहाँहरू लिएर आउनु भएको छ यसको लागि नेपाल राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयको पनि सहयोग समन्वय आवश्यक पर्ला नि एकदम जरुर छ हामीलाई त यो एकीकरण गर्ने काममै नेपाल सरकारको इनिसिएसनबाट गरे हो हामीले अर्थ मन्त्रालयले पटक पटक हामीलाई मिटिङ गरेर अब तपाईँहरू अलिक फराकिलो ढङ्गले जानु पऱ्यो अब कृषिको क्षेत्रमा जानु पऱ्यो भन्ने कुरा भएको छ राष्ट्र बैङ्कले पनि हामीलाई राम्रो ढङ्गले चाहिँ यसलाई प्रमोट गर्ने कुरामा यसलाई चाहिँ सुझाव सल्लाह दिने निर्देशन गर्ने र एउटा आशा भरोसाको रूपमा अगाडि बढेको संस्थाको रूपमा हामीलाई सरकारले पनि हेरेको कारणले गर्दा अब हामी जोइन्टली सरकार र हामी सँगसँगै अगाडि बढ्ने र किसानको तमाम समस्यामा चाहिँ यसले सहयोग गर्ने सहयोगी संस्थाको रूपमा अगाडि बढाउने ढङ्गले यो अगाडि बढिरहेको छ निश्चित रूपमा हामी यहाँसँग आउँछौँ दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति आजको छ प्रश्नमा छौँ आजको छ प्रश्नमा हामीले समग्र मुलुकको सहकारी सङ्घ संस्था कृषि क्षेत्रका सङ्घ संस्थाहरू कर्जा अथवा ऋणको कुराहरू उठाइरहेका छौँ यस विषयमा आज हामीसँग साना किसान विकास लघुवित्त वित्तीय संस्थाका अध्यक्ष हुनुहुन्छ खेम बहादुर पाठक पालो भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा छ प्रश्नमा आजको अतिथि हुनुहुन्छ साना किसान विकास लघुवित्त वित्तीय संस्थाका अध्यक्ष खेमबहादुर पाठक फेरि यहाँलाई स्वागत छ हजुर धन्यवाद जस्तो यहाँले यो किसानकै विकास गर्नुको लागि कृषि क्षेत्रका समस्यालाई एउटा भन निकास दिनुको लागि साना किसान विकास लघुवित्त वित्तीय संस्था र आरएमडिसी मर्ज भइसकेको भन्नुभएको छ यहाँ आफै पनि कृषि सहकारी सङ्घ संस्थाहरूको केन्द्रीय सहकारी सङ्घको पनि केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ
के छ किसानहरू त अलि बढी समस्यामा परेको देखिन्छ। बेला बखतमा उखु किसान होस्, दुग्ध सहकारी किसान हुन्, अरू किसान धान उत्पादन किसानहरू हुन्, होइन हरेक खालको किसानहरू कतै ब्याङ्कको वित्तीय संस्थाको ब्याज कर्जा ऋण बुझाउन सक्दैनन्, कतै अब विभिन्न मिटर ब्याजको समस्यामा परेका कुराहरू आइरहन्छ। के हो समस्या? यो चाहिँ के समस्या हो भने यो अलिकति डुप्लिकेसन पनि भइरहेछ कि एउटै व्यक्तिलाई धेरै थरी मान्छेले ऋण दिने गरेर डुप्लिकेसन भएर पनि कति मान्छेहरू ऋणको फन्दामा परेका छन् र यो वित्तीय कारोबार गर्ने संस्थाले बुझेर सोझबुझका साथ लगानी गर्नुपर्छ। खालि लगानी गरेर कमाउने हेतुले मात्रै त्यस्ता संस्था अगाडि बढ्न हुँदैन। जसलाई लगानी गर्ने हो त्यो लगानी गरेको मान्छेले लगाएको पैसा सही ढङ्गले सदुपयोग भोगी भएन, उत्पादन क्षेत्रमा पैसा गयो कि गएन, त्यसको अनुगमन निरीक्षण भएको छैन र दिँदाखेरि नै प्रक्रिया पुर्याएर हामीले दिएको छैन, अलि जिम्मेवार बनाएको छैनौँ, उहाँहरूलाई चाहिँ सचेत गराएको छैन, हामीले बिजनेस प्लान बनाइदिएको छैन, यो कुराहरू नभएको ठाउँमा यो कर्जाहरू चाहिँ डुब्ने कामहरू भएको छ। र विशेष गरी यहाँले भन्नुभएको कुरा चाहिँ सहर बजारमा भएको सहकारीमा अलिकति समस्या देखेको छ। अलिकति तराईतिर गइसकेपछि अरू भागमा पनि यो मिटर ब्याजको कुरा आछ, किनभने जहाँ हाम्रो सङ्घ संस्थाहरू पुगेको छ, साना किसान कृषि सहकारी संस्थाहरू, कृषिमा काम गर्ने संस्था नपुगेको ठाउँमा र त्यो सदस्य नजोडिएको ठाउँमा मिटर ब्याजीको समस्यामा परेका छन्। हामीसँग जोडिएको संस्थाहरूलाई त्यो मिटर ब्याजीको समस्या हुँदैन। हामी त अहिले बागमती प्रदेशमा 3% किसानको हातमा पैसा पुर्याएको छौँ, पशुपालन कर्जाको लागि 9% हामीले पैसा दिएका छौँ, तरकारीलाई 9% पैसा छ, उद्यमी कर्जा भनेको 5 लाखदेखि 50 लाखसम्म कसैले कोही मान्छे उद्यमी बन्न चाहन्छ, कुनै बेरोजगार मान्छे युवाले चाहिँ म 100 बाख्रा पाल्छु भन्छ भने पनि उसलाई हामी उसलाई तालिम दिने अनि उसलाई त्यो सुलभ कर्जाहरू हातमा पुर्याउने र उसको चाहिँ उत्पादन गरेको चिज बिस्तारै बजारमा ल्याएर कसरी बिक्री गर्ने अनि हाम्रा प्रतिस्पर्धी कुन हुन्, भूगोल कस्तो छ, यी सबै कुरा हामी बुझाएर मात्रै दिन्छौँ। हामीलाई त त्यस्तो ठुलो चिन्ता छैन। हामीले लगानी गरेका संस्थाहरूमा हाम्रो चाहिँ बचत फिर्ता गर्ने, सेयर फिर्ता गर्ने, सहकारी छोड्ने अनि ऋण नतिरेर चाहिँ भाका नगाएर डामाडोल गर्ने हाम्रो सञ्जालभित्र त्यो छैन। तर मिटर ब्याजीको समस्या चाहिँ के हो त सर? अहिले यो मिटर ब्याजीको बल्जर गयो। यो मिटर ब्याजीको समस्या चाहिँ के हो भने विशेष गरी अब अलिकति दुःख पाएका गरिब मान्छेहरू जसको सहारामा उनीहरू बाँचेका थिए, उनीहरूकै बारीमा घरमा गएर काम गर्थे अनि ती काम गर्ने मान्छेलाई चाहिँ बिस्तारै चाहिँ उनीहरूले आफ्नो व्यक्तिगत ढङ्गले ऋण दिने, कागज बनाउने, तमसु गराउने अनि त्यसलाई साँव र ब्याज जोड्दै लिएर जाने, होइन त्यसरी चाहिँ ती मान्छेलाई चाहिँ डुबाउने कामहरू उनीहरूले गरेका हुन् र ती संस्थामा पनि जोडिएका छैनन्। ती सङ्घ संस्थामा जोडिएका थिए भने उनीहरूको चेतना विकास हुन्थ्यो, अलि सचेत हुन्थे, उनीहरूले अलि धेरै कुरा ज्ञानहरू पनि हुन्थ्यो, त्यो पैसाभन्दा अरू सस्तो पैसातिर उनीहरू लाग्थे, त्यो अवसर पनि थाहा पाउँथे। यी चिज थाहा नपाएको कारणले गर्दाखेरि ती मान्छेको पन्जामा परेर अनि त्यो मिटर ब्याजीको समस्यामा परेका हुन्। हामीले अहिले के भनेका छौँ भने अब हामी कुन क्षेत्रमा मिटर ब्याजीले चाहिँ बढी अप्ठ्यारो बनाएको छ त्यो क्षेत्रमा हामी संस्थाहरू बढाउने, त्यहाँ गएर हामी हाम्रो मोटिभेसनको कार्यक्रमहरू चलाउने, सहकारी शिक्षाको कार्यक्रमहरू दिने र ती मान्छेहरूलाई हाम्रो कार्यक्रमहरूमा जोड्ने र सजग गराउने। खबरदार, तपाईँहरू यो महँगो पैसा नचलाउनुहोस्, तपाईँलाई हामी सुलभ कर्जा दिन्छौँ, तपाईँलाई हामी प्रविधि दिन्छौँ, सिप दिन्छौँ, पुँजी दिन्छौँ, व्यवसाय बनाउँछौँ अनि हामी मार्केटमा जोड्छौँ र तपाईँहरूको रोजगारी सिर्जना गर्छौँ भनेर अहिले हामी व्यापक रूपमा यो अभियान चलाएका छौँ र मोटिभेसन गरेका छौँ। बिस्तारै यो चिजहरू चाहिँ पछिल्ला दिनमा हल हुन्छ भन्ने हामीलाई लागेछ। सामान्य नागरिकको जीवन निकै अप्ठ्यारोमा पर्दै गएको छ। यहाँले त अब किसानको एउटा आन्दोलनमै लामो समय बिताउनु भएको छ। विपन्न वर्गको बढी समस्यामा जेलिएका छन्, आर्थिक समस्यामा अथवा ऋणको समस्यामा डुबिरहेका छन्। यही कारणले सामाजिक घटना परिघटनाहरू बढिरहेको अवस्था छ। त्यस कारणले अब पछिल्लो दिनमा सहकारी पनि जोडेर आइरहेको छ। यो प्रश्न किन उठाइरहेको छु भने यहाँ नेपाल चाहिँ भनौँ न राष्ट्रिय सहकारी महासङ्घकै उपाध्यक्ष हुनु, केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। त्यस कारण यो सहकारीको समस्या के हो? सहकारीमा राजनीति पनि जोडियो, फेरि सहकारीमा व्यापार जोडियो, सहकारीमा स्वार्थहरू जोडियो भन्ने कुरा उठिरहेको छ नि त सर। यो चाहिँ ठुलो सङ्ख्यामा होइन, त्यो सानो सङ्ख्यामा समस्या आएछ, यो आएको सही कुरा हो। कसले गर्यो त भन्दा जसले सहकारीलाई एउटा मागी खाने भाँडो बनाउने र सहकारीका नामबाट कमाइ खाने भाँडो बनाउने त्यसलाई, अनि सहकारीका मूल्य मान्यता सिद्धान्त नपढाउने, आफूले पनि त्यो अनुसार नचल्ने, नीति नियमभित्र बसेर काम नगर्ने र कार्यक्षेत्र ठुलो राख्ने र अलि ठुलो धनराशि जम्मा गरेर कम्पनी जस्तो तरिकाले चलाउनेको सहकारी अहिले समस्यामा परेको छ।
हुन त त्यसले गर्दा राम्रोलाई पनि केही असर पर्न सुरु भएको छ, किनभने सहकारीले खराब गर्दोरहेछ, अब चाहिँ सहकारीमा पैसा राख्न हुँदैन भनेपछि मान्छेलाई होइन त्यसो भए सहकारीको पैसा रिटर्न गर्नु फिर्ता गर्नुपर्छ कि बचत रहेछ भनेर, अनि राम्रोमा पनि फिर्ता गर्न जाँदा केही के तिनलाई पनि असर त परेको छ। तर पनि खासै भन्यो भने सहकारीमा केही नीतिवश प्रवेश गरेका मान्छेले गर्दाखेरि सहकारी मुभमेन्टलाई चाहिँ बिगार्ने काम गरेका हुन्। हामी यसमा चाहिँ क्लियर छौँ र अहिले हामी भनिरहेछौँ सहकारीमा त सदस्यलाई जिम्मेवार बनाउनु पर्छ नि, सदस्यलाई त्यो कुरो नबताउने, सहकारी शिक्षा नदिने, सहकारी कसको हो अनि सहकारी चाहिँ मेरो हो भन्ने, सहकारीमा चाहिँ सदस्यलाई मेरो हो भन्ने भावनाको विकास गराउन नसकेको कारणले निश्चित केही सञ्चालक र कर्मचारीले ठेक्काका भरमा ठेकेदारका रूपमा चलाएर अनि यो सहकारीहरूलाई फन्दामा पुर्याएका हुन्। नभएदेखि सहकारी आफैमा त्यस्तो चिज होइन, त्यसको मर्म भावना अनुसार चलाउने हो भने सहकारी आफैमा सुन्दर वस्तु हो। सहकारीको सुधार कसरी गर्ने, धेरै समस्या देखियो नि त अर्थतन्त्रमा, जस्तो आज सहकारीकै कारण गर्दा अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन भन्ने कुरा उठिरहेको छ, होइन आज सहकारी कारणले गर्दा अन्य क्षेत्रमा समस्या आइरहेको छ। हजुर, एकदम ठिक, एकदम राम्रो कुरा हो। हामीले दुईवटा पाटोबाट यसलाई समाधान गर्नुपर्छ, एउटा सरकारी तवरबाट, अर्को चाहिँ यस अभियानको तर्फबाट। अभियानको लिडर, अभियानमा लाग्ने मान्छेहरूले उनीहरू जिम्मेवार बनेर, सहकारीको एउटा सच्चा अभियान पनि चलि नै रहेको छ। अर्को यहाँले भन्नुभयो सहकारीमा खराब नियतवश र ठेकेदारहरूको प्रवेश भयो, ठेक्कापट्टा लिने टाइपको भनौँ न, गलत मान्छेको प्रवेश भयो भन्नुभयो नि यहाँले, यसलाई सुधार गर्ने नियामक निकाय खोइ त त्यही भन्दा सहकारी विभाग के गरिरहेको छ, कृषि सहकारी मन्त्रालय के गरिरहेको छ, अथवा अहिले त स्थानीय तह पालिकाहरू पनि छन् कति जिम्मेवार छन्। मैले त्यही कुरा भन्न लागेको, मेरो भनाइ चाहिँ के भने सरकारले सहकारी जन्माउने मात्रै होइन, ठुलो सङ्ख्या बनाएर छोडिदिने काम, दर्ता गरिदिने काम मात्रै सरकारको होइन, सङ्ख्या थोरै भए पनि क्वालिटीको सेवा दिने स्तरीय संस्था भयो भने धेरै मान्छेले राहत पाउँछन्, सेवा सुविधा पाउँछन्। सङ्ख्या ठुलो भएर संस्था जन्माउनु मात्रै ठुलो कुरा होइन, सङ्ख्या ठुलो भएर सेवा पाउने होइन, सङ्ख्या सानै होस् तर त्यसले क्वालिटीको सेवा दिनु पऱ्यो र त्यसले सुझबुझ गरेर सहकारी चलाउनु पऱ्यो, नीति नियमभित्र बसेर चलाउनु पऱ्यो, सरकारले अनुगमन निरीक्षण गर्नु पऱ्यो, कसले ठिक गरेको छ छैन त्यो अनुसारको सल्लाह सुझाव सरकारले पनि दिनुपर्छ एउटा कुरा। अर्को अभियानमा जुन सरकारले त ठुलो काम गरेको छ, छरिएर बसेको जनतालाई, छरिएर बसेको पुँजीलाई कलेक्सन गरेर अनि त्यो कलेक्सन गरेको पुँजी परिचालन गर्ने त्यो अधिकार लाइसेन्स दर्ता गरेर लाइसेन्स सरकारले सहकारी चलाउनलाई दिएपछि अनि त्यो जनताको पैसालाई होसियारपूर्वक चलाउनु पर्छ कि पर्दैन? उनीहरूको पैसा पाएँ भन्दैमा दुरुपयोग गर्न हुन्छ? ल र कम्पनीमा हाल्ने, घर जग्गामा हाल्ने, उत्पादनभन्दा अनुत्पादन क्षेत्रमा लगानी गर्ने, अनि उत्पादन क्षेत्रमा लगानी नगरेपछि अनि त्यो रिटर्न हुँदैन, अनि त्यसपछि सहकारी डुब्ने, सहकारी डुब्नु भनेको सदस्य डुब्नु हो, यो बाटोतिर चाहिँ गएको कारणले त्यो भएको। त्यसकारण हामी के भन्छौँ भने विभिन्न हाम्रा चाहिँ 19 सङ्घहरू छन्, आफ्ना मातहतका सदस्यलाई सङ्घले पढाउनु पऱ्यो, आफ्ना सदस्य बनाउँदाखेरि उसलाई एकदम जिम्मेवार बनाउनु पऱ्यो, त्यसले ठिक गरेको छैन अनुगमन निरीक्षण गर्नु पऱ्यो, राम्रा सल्लाह सुझाव दिनु पऱ्यो, कमजोरी गरेको छैन कमजोरी कुराहरू हटाउन लाउनु पऱ्यो, जान जान गल्ती गरेको छ भने कारवाहीको दिशातिर त्यसले पहल गरिदिनु पऱ्यो र बुझाउनु पऱ्यो, पढाउनु पऱ्यो सदस्यलाई। हामी भन्छौँ सदस्यलाई, हरेक संस्थाले आफ्नो सदस्यलाई वर्षमा 2 चाहिँ सहकारी शिक्षा दिएर पढाउनु पऱ्यो, त्यो संस्था बिग्रिँदैन। सदस्यले माया गरेको मेरो संस्था भनेको सहकारी कुनै हालले सदस्यले मर्न दिँदैन, तर सहकारी मैले चलाउने हो, मैले जाने हुन्छ भनेर निश्चित मान्छेहरूले चाहिँ मुठीमा राखेर चलाएको संस्थामा अहिले प्रब्लम परेको हो। मैले यो बारम्बार भन्ने गरेको छु। जस्तो यहाँहरू छाता संस्था हुनुभयो होइन, यो राष्ट्रिय सहकारी महासङ्घ, यहाँहरूको मातहतमा रहेका अथवा भनौँ न सदस्यहरू अथवा सञ्चालकहरू त यहाँहरूसँग थाहा हुन्छ, यहाँहरूको त्यो भित्र नेटवर्कमा हुनुहुन्छ उहाँहरू, त्यस्ता संस्थाहरूको आन्तरिक अनुगमन गर्ने अथवा सहकारीको आदर्श सिद्धान्तहरू त छ कि छैन भनेर यहाँहरूले पनि एउटा स्वनियमन भन्छ नि, आत्मनियमन, आत्मपरीक्षण पनि गर्नुपर्ने बेला भयो पनि गर्नुपर्छ। यसको यो चाहिँ अथवा खराब प्रवृत्तिको सहकारी त भनेर आफ्नो महासङ्घ भइसकेपछि महासङ्घ अन्तर्गत चाहिँ सदस्यहरू खराब छन् भने अब त्यसमा उहाँले कारवाहीको प्रक्रियामा जान सक्नुहुन्छ नि तपाईँ। यो प्राइमरी सहकारीहरू महासङ्घको सदस्य हुँदैन, यसको चाहिँ केन्द्रीय सङ्घ, जिल्ला सङ्घ, प्रदेश सङ्घमा सदस्य हुन्छ, त्यहाँ मार्फत जान सक्छ। त्यहाँ चाहिँ सङ्घसङ्घको सदस्य, सङ्घसङ्घहरू मिलेर महासङ्घ बनेको, सङ्घलाई चाहिँ यसले आफ्नो मातहतमा राखेर गर्न सक्छ। कतिवटा सहकारी समस्यामा छन्, कतिवटा सहकारीमा कस्ता कस्ता व्यक्तिको प्रवेश भइरहेको छ त्यसको विषयमा त यहाँले अध्ययन गर्न सक्छ, त्यही मैले भन्न लागिरहेको छु। त्यसो भएर चाहिँ पहिला चाहिँ महासङ्घमा आउने सङ्घसङ्घहरू पनि राम्रो हुनु पऱ्यो, त्यो सङ्घ राम्रो भने उसको सदस्य संस्थालाई राम्रो बनाउने काम उसको जिम्मेवारी हुन्छ, यो एउटा पाटो हो।
यसको दायरा पनि त्यही भित्र बसेर उसले काम गर्नुपर्छ, उसको जिम्मेवारी त्यही हो। तर यहाँ अहिले सबभन्दा धेरै खराबी गरेका संस्थाहरू चाहिँ सङ्घमा सदस्य नबनेको संस्थाहरू खराबी गरेका छन्। जस्तै अब सङ्घमा नि आउँदैन, कतै इन्भल्भ पनि हुँदैन, दर्ता गरेर प्रमाणपत्र ल्याएछ, त्यसलाई सरकारलाई के गरिरहेछ सरकारलाई पनि थाहा छैन, यता सङ्घहरूलाई पनि थाहा छैन, बिचमा बसेर गडबड गरिरहेछ, कारोबार पनि अपारदर्शी छ, अपारदर्शी छ। भनेपछि त्यसलाई त खोजेर पत्ता लगाउने काम त सरकारले गर्नु पऱ्यो। मैले यो बारम्बार भन्ने गरेको छु, सङ्घमा पनि नआएको अनि त्यसपछि गएर चाहिँ सरकारलाई चाहिँ दर्ता गरेर छोडेको, बिचमा बसेर सङ्घमा आयो भने त सङ्घले खोज्छ नि तिमीले के गर्यो कसो गर्यो, टाइममा साधारण सभा गर्यो गरेन, अडिट गर्यो गरेनौ, तिम्रो संस्था घाटा नाफामा एक के छ अथवा पारदर्शी छ कि छैन, पैसा दुरुपयोग भएको छैन, त्यो हेर्ने काम त सङ्घले गर्थ्यो नि, तर सङ्घमा त्यो इन्भल्भ भएको छैन। यसको लागि यहाँले अब सुधारको अभियान र अनुशासनको अभियान कार्यवाहीको दायरामा ल्याउने अभियान थाल्नु भयो। हामी त सरकारसँग यही कुरा गरिरहेका छौँ, किनभने धेरै समस्या आउँदै गर्दा समग्र अर्थतन्त्रमै समस्या आइरहेको छ। एकदम एकदम हो। अब एउटा कुरा, सहकारीमा अकुत सम्पत्ति स्रोत नखुलेको र विभिन्न अपारदर्शी व्यक्तिहरूको प्रवेश भइरहेको छ भन्ने सुनिन्छ, त्यो चाहिँ अब मैले चाहिँ अलि धेरै मेरो प्र्याक्टिस, म भर्खर उपाध्यक्ष पनि भएँ महासङ्घको, पहिला त सञ्चालक थिएँ म। अब के राजनीतिक व्यक्तिहरूले पनि आफूले चाहिँ विभिन्न अवस्थामा कमाएको रकम अथवा हिजो कर्मचारी तन्त्रमा रहेका अथवा सेना प्रहरीमा रहेका र विभिन्न चाहिँ सम्पत्ति कमाएका व्यक्तिहरू सहकारीमा विभिन्न तरिकाबाट प्रवेश गरेका छन् भन्ने सुनिन्छ। होइन, त्यो चाहिँ त्यो सरकारले पनि खोज्नु पऱ्यो। त्यो चाहिँ विशेष गरी सहरमा भएको सहकारीमा छ, सहरभन्दा बाहिरको सहकारीमा यो अवस्था छैन। त्यहाँ बरु डराउँछन्, नीति नियमभित्र बसेर काम गर्छन्, अलि स्वच्छन्द भएर काम चाहिँ सहर बजारमा बसेका सहकारीले गरेको छ। किन त भन्दा त्यहाँ बाठा टाठा मिलेर चलाक, यहाँ हजुरले भन्नुभएको जस्तो चाहिँ त्यस्ता मान्छेको पनि प्रवेश भएको होला, तिनीहरूले त्यो काम गरेका हुन सक्छन् छन् भने त्यो कुरा सरकारले पनि खोजेर शङ्कास्पद सहकारीको चाहिँ सरकारले छापा मारेर हेरेर पनि त्यो पत्ता लगाउनुपर्छ। र अब हाम्रो जानकारीमा आएसम्म चाहिँ हामीले त्यसरी यसैले गरेको छ भन्न सकिँदैन, न हामीले त्यसको सबै कुरा हेर्न सकेका छौँ, होइन, त्यो हाम्रो अधिकार पनि छैन। अहिले हामीले सरकारसँग के भनेको छ भने अनुगमन निरीक्षण गर्ने अधिकार चाहिँ सङ्घहरूलाई दिनु पऱ्यो, आफ्नो मातहतका संस्थालाई गर्न पाउनु पऱ्यो भन्ने कुरा छ। त्यो ऐनमा नआएकोले सरकारले हामीलाई आधिकारिक रूपले त्यो जिम्मा दिएको छैन, ऐन संशोधन गरेर पनि गर्नु पऱ्यो भनेर हामीले कतिपय बुँदाहरू ऐन संशोधनमा पनि चाहिँ अगाडि बढाउने कामहरू गरेका छौँ। सहकारी विकास बोर्ड मार्फत त्यो मन्त्रालयमा, सम्बन्धित मन्त्रालयमा पुगेको छ, मन्त्रालयले पनि हामीले अगाडि बढाएको छौँ भन्नुभएको छ। अब कहाँ पुगेको थाहा छैन, धेरै सरकारबाट नीति नियमबाट अचिलो परेको कुरा संशोधन गर्नु पऱ्यो, मुभमेन्टले आफैले गर्नुपर्ने दायित्व जिम्मेवारी आफूले गर्नु पऱ्यो, नसकेको सरकारसँग सहयोग लिनु पऱ्यो। तर यो बजारमा सहकारीले जुन केही सहकारीले गडबड गरेको छ यसको जिम्मा चाहिँ दुवै थरले लिनुपर्छ, मुभमेन्टले पनि लिनुपर्छ, अभियानकर्ताहरू नेतृत्वकर्ताहरू पनि पन्छिनै मिल्दैन, सहकारीका अभियन्ताहरू पन्छिनै मिल्दैन, हामी जिम्मेवार बन्नै पर्छ। सहकारीका अभियन्त यहाँहरू जस्तो अथवा विभिन्न तहमा रहेका नेतृत्वमा रहेकाहरू सबै जिम्मेवार हुनुपर्छ भन्ने राम्रो कुरा राख्नुभयो। यहाँको महत्त्वपूर्ण समय, आफ्नो अनुभव र केही महत्त्वपूर्ण विचार राख्नुभयो, यसको लागि पनि यहाँलाई धन्यवाद छ। हजुर, धन्यवाद। मलाई यहाँसम्म आएर सिङ्गो देशभरिको जुन सहकारीको बारेमा उठेका कुराहरूको बारेमा, कृषिको बारेमा, अनि हाम्रो साना किसान विकास लोक वित्त वित्तीय संस्थाले दिएका सेवाको बारेमा चाहिँ यसलाई प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभएको छ, म News24 लाई र नमराज सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले पनि धेरै स्पष्टसँग आफ्नो कुरा राख्नुभयो, यहाँलाई धन्यवाद सर। धन्यवाद दर्शकवृन्द। निश्चित रूपमा आज हामीसँग साना किसान विकास लोक वित्त वित्तीय संस्थाका अध्यक्ष तथा राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष, त्यसै गरी नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका समेत केन्द्रीय अध्यक्ष खेमबहादुर पाठक हुनुहुन्थ्यो। निश्चित रूपमा सहकारीका अभियन्ताहरू पनि आफै जिम्मेवार हुनुपर्छ, राज्य सबभन्दा बढी जिम्मेवार हुन्छ, जसले नीति बनायो, जसले सहकारी संस्थाहरूको नीति नियम बनाएको छ, जन्माएको संस्था त्यसलाई अनुगमन सुपरिवेक्षण र सहकारीलाई एउटा अर्थतन्त्रको महत्त्वपूर्ण स्तम्भ पिलरको रूपमा अगाडि बढाउनु पर्छ भन्ने कुरा आएको छ। विभिन्न सङ्घ संस्था कृषिका समस्याहरू राखिसक्नु भएको छ। आजका अतिथि साना किसान विकास लोक वित्त वित्तीय संस्थाका अध्यक्ष खेमबहादुर पाठकलाई धन्यवाद दिँदै आजको लागि यो कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।